यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। बाढ़ी पहिरो र डुबानका कारण 1 महिनाको अवधिमा 29 जनाको मृत्यु हुनुका साथै 2 जना बेपत्ता भएको गृह मन्त्रालयद्वारा जानकारी। क्षति न्यूनीकरण र राहतका लागि देशभर संयन्त्र परिचालन। नेपालमा हिजो थप 895 जनामा कोरोना भाइरस संक्रमण बढ़दै गएपछि 7 प्रदेशका अस्पतालमा उपचारको व्यवस्था मिलाइएको सरकारद्वारा जानकारी। र अफगानिस्तानको राजधानी काबुलमा गरिएको ड्रोन आक्रमणमा परि अल कायदाका प्रमुख नेता आयमन अल जवाहिरीको मृत्यु। अब समाचार विस्तारमा। गृह मन्त्रालयले बाढ़ी पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि देशभर संयन्त्र परिचालन भएको र उद्धार तथा राहतका लागि तयारी अवस्थामा रहेको जनाएको छ। पछिल्लो 2 दिन यता देशभर वर्षाका कारण विभिन्न क्षेत्रमा बाढ़ी पहिरो र डुबानको समस्या देखिएको सन्दर्भमा गृह मन्त्रालयले तयारी अघि बढ़ाएको जनाएको हो। गृह मन्त्रालयले मनसूनजन्य घटनाका कारण 1 महिना यता 29 जनाको मृत्यु भएको र 2 जना बेपत्ता भएको पनि जनाएको छ। 36 जना घाइते भएका र 588 जनाको सुरक्षित स्थानमा स्थानान्तरण गरिएको पनि गृह मन्त्रालयले जनाएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले कास्की, प्युठान र पाल्पामा निरन्तरको वर्षापछि गएको पहिरोले पुर्याएको क्षति र तत्कालका लागि आवश्यक राहत तथा जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा पुर्याउन भइरहेका पहलबारे जानकारी लिनु भएको छ। वहाँले उद्धार र राहतमा थप सहयोग आवश्यक पर्ने भए मन्त्रालयमा जानकारी गराउन पनि निर्देशन दिनुभयो। निरन्तरको वर्षासँगै आएको बाढ़ी पहिरोले सड़क बगाएपछि हिमाली जिल्ला मनाङको एकमात्र सड़क अवरूद्ध भएको छ। बाढ़ी पहिराले लमजुङको मर्स्याङदी गाउँपालिका 4 रामबजार स्थित घोप्टे भीर र मनाङको कोतोमा क्षति भएपछि बेसी शहर चामे सड़क अवरूद्ध भएको डुम्रे बेसी शहर चामे सड़क योजना कार्यालयका सब इन्जिनियर सुमन अधिकारीले जानकारी दिनुभयो। वहाँका अनुसार मर्स्याङदीको रामबजार, घोप्टे भीर र कोतोमा पहिराले सड़क बगाएपछि हिजो बिहानैदेखि सड़क अवरूद्ध भएको छ। सड़क खुलाउन काम भइरहेको त्यहाँका प्रमुख जिल्लाधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। लगातारको वर्षाका कारण पोखरा महानगरपालिका 13 कमल पोखरी क्षेत्रका घरहरू डुबानमा परेका छन्। 2 दिनदेखि लगातार परेको पानीका कारण करिब 100 घर डुबानमा परेका वडा अध्यक्ष किरण बरालले जानकारी दिनुभयो। अविरल वर्षाका कारण पहिरो खस्दा हेटौडा काठमाण्डु जोड्ने छोटो मार्ग भैसे भीमफेदी सड़क खण्डमा यातायात अवरूद्ध भएको छ। हिजो दिउँसो भीमफेदी गाउँपालिका 2 मा माथिबाट लेदो माटो सहितको पहिरो खसेपछि सो सड़क खण्डमा यातायात अवरूद्ध भएको इलाका प्रहरी कार्यालय भीमफेदीले जनाएको छ। पहिरोका कारण सड़क अवरूद्ध हुँदा काठमाण्डुबाट कुलेखानी भीमफेदी हुँदै हेटौडातर्फ जाने र हेटौडाबाट भीमफेदी हुँदै काठमाण्डुतर्फ आउने सवारी साधन रोकिएको इलाका प्रहरी कार्यालय भीमफेदीका प्रहरी निरीक्षक प्रतिमा कार्कीले जानकारी दिनुभयो। अधिक वर्षाका कारण पहिरो खसेपछि नारायणगढ़ मुगलिन सड़क अवरूद्ध भएको छ। गैराती 9 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 को केराबारी मौरी खोला पुल नजिकै पहिरो खस्दा दुवैतर्फ सड़क अवरूद्ध भएको हो। पहिरो खसेर बाटो अवरूद्ध भएपछि सड़क डिभिजन कार्यालयसँग समन्वय गरेर सड़क खुलाउने प्रयास गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक धर्म अधिकारीले जानकारी दिनुभयो। मुलुकभर केही दिन यता अधिक वर्षा भएको छ। अधिक वर्षाका कारण पहिरो जाँदा सड़कहरू अवरूद्ध भएका छन्। आज पनि देशका केही स्थानमा अधिक वर्षाको सम्भावना रहेको छ। आज बिहानैबाट प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अधिक वर्षाको सम्भावना रहेका भूभागहरूमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको छ। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ़न सक्ने र दैनिक जनजीवन प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। हिजो देशभर 895 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 3685 नमूनाको पीसीआर परीक्षण गर्दा 632 र 2224 नमूनाको एन्टिजेन परीक्षण गर्दा 263 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित 264 जना निको भएका छन् भने संक्रमित 1 जनाको मृत्यु भएको छ। यस्तै हिजो 33176 जनाले कोरोना विरूद्धको खोप लगाए
मिलाएका मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ़दै गएपछि 7वटै प्रदेशका अस्पतालमा उपचारको व्यवस्था गरेको छ। मन्त्रालयले 7वटै प्रदेशमा 17वटा अस्पतालमा उपचारको व्यवस्था मिलाएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। वहाँका अनुसार यसको निशुल्क उपचारका लागि प्रदेश नम्बर 1 मा कोशी अस्पताल विराटनगर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई तोकिएको छ। मध्य प्रदेशमा जनकपुर प्रादेशिक अस्पताल जनकपुर र नारायणी अस्पताल वीरगंजलाई तोकिएको छ। त्यसै गरी बागमती प्रदेशमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, भरतपुर अस्पताल चितवन, वीर अस्पताल महाबौद्ध, त्रिवी शिक्षण अस्पताल महाराजगंज र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगनखेललाई तोकिएको छ। गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा र धौलागिरी अस्पताल, लुम्बिनी प्रदेशमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र भेरी अस्पताल नेपालगंजलाई तोकिएको छ। कर्णाली प्रदेशमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगर तथा सुदूरपश्चिम प्रदेशमा डडेलधुरा अस्पताल डडेलधुरा र सेती प्रादेशिक अस्पताल कैलालीलाई कोविड-19 का संक्रमितको निशुल्क उपचारका लागि तोकिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गरे बापत आफू प्रधानमन्त्रीबाट हट्नु परेको बताउनु भएको छ। डाक्टर द्वारिकानाथ ढुंगेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण गर्नुहुँदै अध्यक्ष ओलीले सो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा सामेल गरेको, जसका कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको बताउनु भएको हो। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बस्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यसैबीच कर्णाली प्रदेश सरकारले आज सार्वजनिक विदा दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले आतंककारी समूह अल कायदाका प्रमुख नेता आयमन अल जवाहिरीको अमेरिकी सेनाको आक्रमणमा मृत्यु भएको पुष्टि गर्नु भएको छ। अमेरिकी गुप्तचर संस्था सीआईए आइतबार अफगानिस्तानको राजधानी काबुलमा गरेको ड्रोन आक्रमणमा अल कायदाका नेता जवाहिरीको मृत्यु भएको राष्ट्रपति बाइडेनले उल्लेख गर्नुभयो। सन् 2011 मा ओसामा बिन लादेनको मृत्युपछि अल जवाहिरीले अल कायदाको नेतृत्व गरेका थिए। अल जवाहिरी अमेरिकामा सन् 2001 मा भएको आतंककारी हमलाका मुख्य योजनाकारका रूपमा लिइन्छ। 9/11 नाम दिइएको त्यस घटनामा 2996 जनाको मृत्यु भएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्य बदली रही केही स्थानमा मेघगर्जन सहित मध्यम वर्षा हुने र प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। बाढ़ी, पहिरो र डुबानका कारण 1 महिनाको अवधिमा 29 जनाको मृत्यु हुनुका साथै 2 जना बेपत्ता भएको गृह मन्त्रालयद्वारा जानकारी। क्षति न्यूनीकरण र राहतका लागि देशभर संयन्त्र परिचालन। नेपालमा हिजो थप 895 जनामा कोरोना भाइरस संक्रमण बढ़दै गएपछि 7 प्रदेशका अस्पतालमा उपचारको व्यवस्था मिलाइएको सरकारद्वारा जानकारी। र अफगानिस्तानको राजधानी काबुलमा गरिएको ड्रोन आक्रमणमा परि अल कायदाका प्रमुख नेता आयमन अल जवाहिरीको मृत्यु।
रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।